कति धेरै त म कुहिरोको कागै देख्छु फेरि एमसिसीको बारेमा। अध्ययनै गर्दैनन् साथीहरू। कमसेकम अध्ययन त गर्नु पऱ्यो नि त। अध्ययन गरेपछि यो सबै धेरै चाहिँ नि हामीले आशंका गरे जस्तो पनि होइन र धेरै फेरि उनीहरूले स्पष्टीकरण दिएको जस्तो पनि होइन। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली कांग्रेसका प्रभावशाली नेता केन्द्रीय सदस्य धनराज गुरुङ। आज उहाँसँग विशेष गरी नेपाली कांग्रेसको महाधिवेशनको बारेमा कुराकानी गर्छौं। त्यसैगरी नेपालमा पछिल्लो समय जुन विवादित बनेको एमसीसीको बारेमा नि कुराकानी गर्छौं र सरकार विस्तारको बारेमा कुराकानी गर्छौं। विशेष गरी नेपाली कांग्रेसको गठबन्धनको सरकार बनेको 2 महिना बितिसक्दा पनि सरकारले पूर्णता पाउन सकेको छैन। किन सरकार पूर्णता पाउन सकिरहेको छैन, यो विषयमा कुराकानी गर्छौं। आउनुस् हाम्रा अतिथिलाई कार्यक्रममा हार्दिक स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। अब नेपाली कांग्रेसको गठबन्धनको सरकार बनेको त 2 महिना पनि बितिसकेछ, तर यो 2 महिनामा जनताका समस्याहरू एकापट्टि, सरकार चाहिँ अलिक टाढी जस्तो, त्यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने भनाइ छ नि, त्यस्तो ढङ्गमा किन भन्न पुग्यो? यो गठबन्धन जुन सरकार छ कांग्रेसको नेतृत्वमा, सायद मलाई लाग्छ यहाँ चाहिने अलि बाँकी अवधि पुरै सत्ता चलाऊ। जुन 17 महिना थियो, अब 15 महिना बाँकी होला। पुरै सत्ता चलाऊ, पुरै 17 महिना 15 महिना जति हो त्यो प्रधानमन्त्री बनाऊ, जसले गर्दाखेरि यो सबै अल्झनहरू आउँछ भन्ने मलाई लाग्छ, आइरहेछ भन्ने मलाई लाग्छ। यसको मेजर विषय चाहिँ अब सरकार विस्तार गर्नु त फेरि असन्तुष्ट नेताहरूले अर्को पार्टी फुटाएर अर्को पार्टी बनाउनु पो हुन्छ कि फेरि आफैले अर्काको नेता, अर्को चाहिँ दललाई हानेको तिर आफ्नैपट्टि फर्किन्छ कि भन्ने डर एकापट्टि छ। यो कारण पनि सबैभन्दा महत्त्वपूर्ण कारण त यो पनि हो नि, होइन? मैले अघि छोटकरी के भने भन्दाखेरि कि चाहिँ नि पुरै बाँकी अवधि सत्ता सञ्चालन गर्छु भन्ने जुन चाहिँ सोच स्थापित भयो त्यो गलत भयो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि संविधानको धारा 76 वा धारा 1, 2, 3 को प्रधानमन्त्रीलाई कहीँ पनि हामीले ठाउँ दिएका छैनौँ कि मध्यावधि चुनाव गर्ने। तर संविधानको धारा 76 उपधारा 5 बनेको प्रधानमन्त्रीले विश्वास मत लिन नसकेमा होइन, उसले चाहिँ उनैको सिफारिसमा राष्ट्रपतिले निर्वाचन घोषणा गर्न सक्नेछ भनेर हामीले प्रश्न लेखेका छौँ संविधानमा। त्यो मात्रै एउटा विकल्प दिएका थियौँ र छौँ संविधानमा। भनिसकेपछि मैले त्यतिखेर पनि सार्वजनिक रूपमै बोलेको थिएँ, यो चाहिँ सबैलाई समेटेर किन विश्वासमा लिइराख्नु पर्यो? आए आउँछ, गए जान्छ, ठुलो कुरो होइन नि। प्रधानमन्त्री भने त 2 महिना भए पनि होस्, 2 वर्ष भए पनि होस्, तर जनताको हितमा काम गर्ने। वाह, क्या राम्रो काम गर्यो, त्यस्तो प्रधानमन्त्री नेपाली जनताले देख्न चाहेका छन्। म देख्न चाहन्छु, म जनताको प्रतिनिधि हुँ, त्यसैले म त्यस्तो प्रधानमन्त्री देख्न चाहन्छु। त्यसैले यो चाहिँ नि मेरो प्रधानमन्त्री पद गइजान्छ कि भन्ने र अरू गठबन्धनका साथीहरूलाई पनि अलि लामो समय मन्त्री भएर बसौँ भन्ने यो तरिकाले देश चल्दैन। देश चलाउने त्यो चाहिँ नि 1 महिना होस्, 2 महिना होस्, वा 2 वर्ष होस्, वा 5 वर्ष होस्, जति समय हुन्छ त्यो दत्तचित्त भएर धेरै काम गर्नुपर्ने। 1-2टा राम्रो काम गर्ने बित्तिकै नेपाली जनता त यति सोझा छन् नि, फेरि एउटा राम्रो काम गरिदिनुहोस् न, सबै तपाईँ राष्ट्रवादी भनिहाल्नुहुन्छ, होइन? सबै तपाईँको पहिलोको चाहिँ नि बिर्सिएर गल्ती चाहिँ माफी, त्यस्तो छ नेपालको सन्दर्भमा। त्यस कारणले गर्दाखेरि फेरि गल्ती गर्नुहोस् र त्यसपछि राम्रो काम गर्नुहोस् म भनिराखेको छुइनँ। राम्रो काम गर्नुहोस्। देशको राज्य सत्ता भनेको साधन हो, त्यो साधन आफ्नो हातमा आइपुग्दाखेरि जनहितमा काम गर्ने हो, लोक कल्याणकारी काम गर्ने हो। मैले बुझेँ यति हो। तर यही कुरो चाहिँ नि शीर्ष नेतृत्वले नबुझ्दाखेरि यो चाहिँ तपाईँले भन्नुभयो 2 महिनासम्म के भइरहेछ, मन्त्रीमण्डल विस्तार हुन सकिरहेको छैन। यी सबै कुरा चाहिँ नि के हो भन्दाखेरि
दल केन्द्रित र आफू केन्द्रित सबै राजनीतिक दलहरूमा यही देखियो र अहिले पनि तपाईँले सर यो भन्नुभयो भने यो श्रृङ्खला चाहिँ तपाईँले हिजो गठबन्धनको सरकार बन्नु अगाडि नै यो गठबन्धनको सरकार बने पछाडि हुने यही हो, यस्तै किसिमको श्रृङ्खला हुन्छन्, मन्त्रीमण्डलमा यस्तै लुसाचुँडी हुन्छ, सरकारमा जुन किसिमको रस्साकसी चाहिँ चलिरहन्छ, नयाँ काम त हुने होइन, त्यही भित्र भागवण्डा नमिलेर फेरि यस्तै किसिमको श्रृङ्खला हुन्छन् होला भनेर तपाईँले आकलन चाहिँ सुरुवातको दिनमै गर्नुभएको थियो होला सायद, होइन? मैले यस्तो सोचेको थिएँ, मैले के सोचेको थिएँ भने संविधान हामी आफैले बनाएको संविधानमा मैले अघि नै पनि भने अरू उपधारा बमोजिम बनेका प्रधानमन्त्रीहरूलाई त्यो सुविधा छैन, संसद विघटन गरेर निर्वाचन गर्ने सुविधा छैन, तर उपधारा 5 बमोजिम बनेको प्रधानमन्त्रीलाई त्यो सुविधा छ, विश्वास मत लिन नसकेको अवस्थामा छ। त्यहीँ जान्छ भने मलाई ठ्याक्कै लागिरहेको थियो यो मुलुक त्यहीँनिर पुग्छ, कमसेकम हामीले भनेको संविधान पनि बाँच्यो, संविधान बमोजिम पनि गयो मुलुक, जो प्रधानमन्त्री भए पनि त्यसपछि उपधारा 5 बमोजिम बनेको प्रधानमन्त्रीबाट त्यो ढङ्गबाट मुलुक अगाडि बढ्छ र चुनाव त चुनावमै अन्ततोगत जान्छ, तर संविधान बमोजिम नै जान्छ भन्ने मलाई लागेको थियो। तर यहाँ त के भइदियो त बिचमा भन्दाखेरि कि सबै खालका मान्छेहरू हामीले देख्यौँ नि त, ओलीजीको नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक त सबै एकै ठाउँमा। अब हिजो ओलीको सकेत चाहिँ नि कान्छो भाइ भएका अहिले लोकसभा भन्छन् क्या र महन्त र चाहिँ नि राजेन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी, त्यही त लोकसभा भन्छ, लोकसभा। उहाँहरू अब हिजो ओलीजी सत्ता हुँदा उहाँकै ठ्याक्कै कान्छो भाइ जस्तो भएकाहरू अहिले विश्वास मत दिन लुरु फेरि आउनुभयो उहाँहरू शेरबहादुरजीलाई दिन भनेपछि त यो बुझि नसक्नु राजनीति भइदियो क्या। म त के चाहन्थेँ भने यस्तो नहोस्, मैले अझै त्यो पनि लेखेको छु कि त्यतिखेरै विश्वास मत लिँदै गर्दाखेरि चाहिँ नि हिजो आन्दोलनका विरुद्ध उभिएका कित्तमा उभिएकाहरू सँग चाहिँ नि विश्वास मत मागिरहनु आवश्यक छैन भने मैले ट्विटरमा सर्जन गरिसकेँ। तपाईँले भनेपछि यो गठबन्धनको सरकार नै उपयुक्त थिएन भन्ने हो तपाईँको? गठबन्धनको सरकार बने पनि लामो समय जान हुँदैन, किन भन्दाखेरि उपधारा 5 बमोजिम बन्ने सरकारले अन्ततोगत निर्वाचन गर्ने नै हो भनेर किटानीका साथ लेखिएको छ। अर्को तपाईँले अझ यहाँ जोड्न खोज्नु भएको थियो, जुन प्रधानमन्त्रीले अध्यादेश ल्याउनु भयो जसले गर्दा एमाले फुट्यो र अहिले एमालेका चाहिँ जुन अहिले बनेको नयाँ पार्टी चाहिँ सरकारमा सामेल हुनको लागि एक किसिमले तयारी गरिरहेको छ, क्यारे खुट्टो उचालिरहेको छ, यो अध्यादेश ल्याएर एउटा गठबन्धन बनाएर आफ्नो सत्ता जोगाउने खेल प्रधानमन्त्रीले गर्नुभयो, यो पनि गलतै हो भन्ने तपाईँले चाहिँ एउटा त्यो त बुझाइ चाहिँ हो? होइन, यो त चाहिँ नि ओलीको पदचापमै हिँडिरहेछ त। ओलीले अध्यादेश जुन बाटो देखाउनु भयो त्यही बाटो शेरबहादुर देउवा पनि हिँड्नुभयो। त्यो त अब दुनियाँले देखाएको कुरा मैले होइन भनेर ढाड्न मिलेन नि त। जुन अध्यादेशको त म विरोधी नै हो, हिजो नि विरोध गरेँ, आज नि विरोध गरिराखेको छु। अध्यादेशबाट त देश चल्दैन नि, हामीले त विधि र विधानको कुरा गर्ने, संविधानको कुरा गर्ने, अनि त्यसपछि चलिराखेका संसदलाई ढ्याप्प रोकेर ओलीजीले ढ्याप्प रोक्दै अध्यादेश ल्याउने गर्नुभएको थियो, हामीले विरोध गऱ्यौँ। अहिले शेरबहादुरजी प्रधानमन्त्री भएपछि हाम्रो सदस्य सभापति पनि प्रधानमन्त्री भएपछि ढ्याप्प चल्या संसदलाई ढ्याक्क रोकेर फेरि अध्यादेश। यसले यो त राजनीतिक विकृति र विसङ्गतिको बाटोबाट बाहिर निस्कनै सकेन त नेपालको राजनीति। अनि उहाँहरू चाहिँ फेरि के भनिरहनु भएको छ भने तपाईँकै पार्टीका नेताहरू चाहिँ यो विषम परिस्थितिमा हामीले लोकतन्त्र जोगायौँ, संविधान जोगायौँ, अहिलेको संसद जोगायौँ, यो त हामीले राम्रो काम गऱ्यौँ, यो चाहिँ हाम्रो बाध्यता हो भनेर तपाईँको पार्टीका नेताहरू यही कार्यक्रम आएर भन्नुहुन्छ। ठिक गर्यौँ हिमालजी, मैले प्रष्टै भनिराखेको छु, हिजो संविधान जोगाउन हामी सडकमा गयौँ होइन। अब त्यो संविधान जोगाउन, विधि जोगाउन, पद्धति जोगाउन सडकमा गएका थियौँ, त्यहाँसम्म ठिकै हो त, मैले पनि कहाँ बेठी भनेको छु। तर फेरि ओलीजीले जे गऱ्यो त्यही हामी पनि गर्ने भने फेरि एकपल्ट फर्केर हेरौँ त, हामी सडकमा गएको दिनहरूलाई फर्केर हेरौँ न त, यसरी पो समीक्षा गर्ने, औचित्यहीन भयो नि होइन? आफ्नो समीक्षा त यसरी पो गर्ने हो त। अरूले जे गर्यो त्यही गर्दै हिँड्ने हो भने हिजोको आन्दोलनको के औचित्य बाँकी रहन्छ?
त्यस कारणले गर्दाखेरि हामीले ठ्याक्कै संविधान बचायौँ, संसद बचायौँ त त्यसको उपयोगिता र त्यो चाहिँ नि संविधानको त्यो चाहिँ उहाँहरूले किन भनिरहनु भएको छ? तपाईँलाई मैले यही प्रश्न किन गरेको भने उहाँले किन यो भनिरहनु भएको छ? तपाईँले भन्दै हुनुहुन्छ यो सरकारले गरेको जुन काम ओली सरकारले गरेकै दोहोऱ्याइरहेको छ, तर उहाँहरू भन्नुहुन्छ एउटा प्रधानमन्त्रीको अधिकार हो, अध्यादेश ल्याउनु प्रधानमन्त्रीले विषम परिस्थितिमा या संसद नचलेको बेलामा यो पाउने अधिकार हो भनेर उहाँले जवाफ दिइरहनु भएको छ नि। यस्तो कुरा त म मान्न सक्दिनँ। हेर्नुहोस्, म त देखेको कुरा भन्ने ओलीजीले पनि संसद चल्दै संसदको ढोका थुनेर अध्यादेश ल्याउनुहुन्थ्यो। अस्ति शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि पनि चलिराखेका संसदको ढोका बन्द गरेर अध्यादेश ल्याउनु हो। के फरक पर्यो? आखिर बाटो दुइटै एउटै हो। एउटैमै उहाँहरूको मैले अघि नै भनिसकेँ, एउटै चाहिँ नि बाटोमा उहाँहरू हिँड्नु हो। उहाँहरू चाहिँ के भन्नुहुन्छ भने यतापट्टि हिजो केपी ओलीले ल्याएको जुन अध्यादेश थियो यो हामीले ठिक गर्यौँ हामीले भन्दै हुनुहुन्छ, यतापछि एमाले पछिको नेताहरू, उतापट्टि काङ्ग्रेस पक्षको नेताहरू अहिले मैले भनेकै कुराहरूलाई हामीले यो गर्यौँ भनेर उहाँहरू चाहिँ एकअर्काले हामीले ठिक गर्यौँ भन्दै हुनुहुन्छ अहिले। होइन हिमालजी, यस्तो के यो अतिवादीहरू छन् क्या पार्टीभित्र, दुइटै पार्टी हो, एमालेमा पनि काङ्ग्रेसमा पनि अरू पनि यस्ताहरू हुन्छन्, दासहरू हुन्छन्। नेताले गरेपछि नेताले कालोलाई सेतो भन् भनेपछि यो हजुर कालो होइन यो सेतै हो भन्छन्, अनि सेतोलाई कालो भन् भनेपछि होइन हजुर यो कहाँ हो सेतो, यो त कालो हो भनिदिन्छ। यस्ता दासहरूको थुप्रो छ, जमात छ, जसले चाहिँ नि क्षमता देखाएर नेतृत्व लिने होइन, दास मनोवृत्तिबाट अभिप्रेरित गराएर नेताहरूलाई अभिप्रेरित गराएर नेता बने। यसैसँग जोडिएको एउटा प्रश्न तपाईँको व्यक्तिगत जीवनमा पनि यो लागू भएको प्रश्न, जसले नेताको चाकरी गर्छ, जसले नेताको एउटा चाहिँ पगडी समाएर अगाडि बढ्न तयार हुन्छ, उनीहरूले चाहिँ पोजिसनमा पुग्ने, पदमा पुग्ने, सत्तामा पुग्ने, चाँडै पुग्ने त्यो बाटो देखिन्छ। तर तपाईँ धनराज गुरुङ चाहिँ नेताको सत्य के हो असत्य के हो प्रष्ट बोल्ने भएको कारणले योभन्दा अगाडिको निर्वाचनमा पनि तपाईँले कुनै पनि एउटा चाहिँ तपाईँको क्षेत्रबाट टिकट नपाएको भनेर तपाईँलाई त्यसरी मूल्याङ्कन गरिने यो सत्य हो? हेर्नुहोस्, देखेको कुरा बोल्न मन लाग्छ मलाई। राष्ट्रहितको बारेमा बोल्दाखेरि पार्टीभन्दा माथि उठ्न मन लाग्छ जहिले पनि। काङ्ग्रेसै सरकार थियो क्या र त्यतिखेर काङ्ग्रेसकै नेतृत्वमा सरकार हुँदाखेरि मैले संसदभित्रै पनि बोलेको छु कि यो देश तस्कर र माफियाहरूले चलाइरहेका छन्, नेताहरू देखिने पात्र मात्रै हुन् भनेर बोल्ने मान्छे मै हुँ संसदभित्रै, विशेष समय लिएर। यति मात्रै बोलिनँ मैले, यति मात्रै बोलेको भए तपाईँ सत्य बोल्दाको परिणाम त तपाईँले भोग्नुभयो नि। र यति मात्रै बोलिनँ मैले हिमालजी, मैले धेरै कुराहरू बोल्नेमा मैले एउटा मलाई एकदमै मनमा लागेको कुरा एउटा यो। अर्को कुरा राष्ट्रियता सन्दर्भमा जुन चाहिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय सुरक्षाकर्मीहरू राख्ने र त्यसको वासस्थान पनि नेपालमै गर्ने भनेपछि त यो त सही कुरा भएन। त्यो कुराको पनि मैले संसदमा विरोध गरेँ। अर्को चाहिँ भ्रष्टाचारको बारेमा नेताहरू किर्ना, जुका, जुम्रा जस्ता परजीवीहरू भए र चाहिँ नि नेताहरू परजीवी भएसम्म देश बन्दैन, भ्रष्टाचारको ठुल्ठुला काण्डहरू यसरी झाँगिन्छन् भने। तपाईँ एउटा इमान्दार नेपाली कङ्ग्रेसको नेता भएको कारणले मैले यो प्रश्न सोध्नुपर्छ तपाईँलाई चाहिँ अब धेरै नेताहरू तपाईँभन्दा चाहिँ तल्लो लेभलमा पछाडिका तपाईँका कार्यकर्ताहरू पनि आज तपाईँभन्दा माथि हुनुहुन्छ होला कतिपय, ताकि अहिले हामीले भनेकै श्रृङ्खलालाई टेकेर जानुभयो होला। तपाईँलाई चाहिँ लाग्दैन ताकि कुनै नेताको अलिकति फेरो समायो, उहाँको चाहिँ भजन गायो या चाहिँ उहाँको चाहिँ सत्यलाई पनि तपाईँको असत्यलाई पनि सत्य भन्दै त्यसरी हिँड्यो भने चाहिँ छिटो बाटो रहेछ, त्यसरी जानुपर्ने रहेछ भनेर त्यो मनसाय चाहिँ तपाईँले बोक्नु भएन? मलाई कुनै ग्लानी छैन, म यो सत्यको बाटोमा हिँडेको छु। राजनीति भनेको जनताको लागि हो, आफ्नो लागि होइन। पद त आउँछ जान्छ, मैले अघि नै भने प्रधानमन्त्री भने चाहिने आउँछ जान्छ, 2 महिना भए पनि राम्रो काम गर्नुहोस्, राम्रो त यो सुझाव। त्यसैले मैले बुझेको के हो भन्दाखेरि वडा अध्यक्ष होइन प्रधानमन्त्री बन भन्दाखेरि गणेशमानजीले प्रधानमन्त्री बन्नु भएन। इतिहास त छ नि त नेताहरूको। त्यसैले राजा अझै योभन्दा अगाडिको कुरा गर्ने, राजा महेन्द्रले 2014 सालमा बिपीलाई मैले सबैलाई हेरिसकेँ, बिपी तपाईँ प्रधानमन्त्री बनेर मलाई साथ दिनुहोस् भन्दाखेरि बिपीले के भन्नु भन्दाखेरि महाराज मलाई होइन सुवर्ण शमशेर
लाई बनाइ बक्सियोस्। यदि बनाइ बक्सिन्छ भनेपछि सुभाष शमशेरलाई चाहिने मन्त्री परिषदको अध्यक्ष बनायो भने त्यतिखेर 2015 सालमा हो। त्यस्तो त्याग पनि गर्नुपर्छ क्या, पदै ठुलो कुरो होइन नि त। त्यसैले यहाँ त के भयो त आज त्यही देखिन्छ, पदको लागि त मर्यादा गर्ने जति त्यही त आफ्नो देश समय बनेन रहेसम्म पनि हिमालजी। लडिरहने खेल त चलिरहेको छ सर। त्यसै भएर त देश दुखिरहेको छ। मान्छेहरू केही थान मान्छेहरू रमाइरहेका होलान्, केही नेताहरू रमाइरहेका होलान्, तर नेपालीको छाती माथि उभिएर रमाएका नेताहरूले त्यो आफ्नो खुट्टा कहाँनिर छ भन्दाखेरि जनताको छाती माथि टेकिएको छ। केही थान नेताहरू रमाउनले गर्दा धेरै थान जनता सिङ्गो देश त दुखिया छ नि त। परेको छ, हो। देश रोएको छ हैन त। सिङ्गो देश रोइरहेको छ नि त। यो हालत हुन्थ्यो, यस्तो हालत हुन्थ्यो। एउटा कुरा प्रश्न हजुरले पारिदिनुहोस् कि अहिले हिजो केपी शर्मा ओली सरकारमा हुँदा नेकपा एमाले को सरकार भनौँ, अगाडि त नेकपाको सरकार थियो, यो सरकारले गर्न सकेन, या अधिनायकवादी भयो, या चाहिँ यो पश्चगामी भयो र यो चाहिँ प्रतिगामी भयो भनेर धेरै त्यस्ता किसिमका चाहिँ विरोधहरू पनि भए, नेपाली काङ्ग्रेसभित्र पनि भयो। तर यो सरकार, यो गठबन्धनको सरकार आए पछाडि चाहिँ केही त्योभन्दा केही भए पनि एक स्टेप राम्रो त गर्ला भन्ने मान्छेको अपेक्षा थियो। तर सुरुवातमै हामीले कुराकानी गऱ्यौँ, 2 महिना भयो मन्त्रीमण्डलै विस्तार गर्न सकेको छैन। त्यसो हुँदाखेरि यो निष्कर्षमा पुग्दा हुन्छ शेरबहादुर देउवाबाट हामीले जनताले त्यो धेरै ठुलो सपना नदेखे हुन्छ। यति मात्रै एउटा कमेन्ट गरौँ म, पात्र फेरियो प्रवृत्ति फेरिएन। एउटै वाक्य पुरा भयो। पात्र फेरियो, प्रवृत्ति फेरिएन। अब प्रवृत्ति फेर्न चाहिँ के गर्नुपर्छ सर? प्रवृत्ति फेर्न मैले लिएको बाटोबाट अगाडि बढ्नुपर्छ। तपाईँले लिएको बाटो भनेको चाहिँ? मैले लिएको बाटो भनेको स्वाभिमानको बाटो। मैले लिएको बाटो भनेको निष्पक्षताको बाटो, स्वाधीनताको बाटो, समानताको बाटो। यो बाटोबाट अगाडि बढ्यौँ भने प्रवृत्ति फेरिन्छ। तर हेर्नुहोस् त, तपाईँ एउटा चाहिँ इमान्दार नेता, हेर्नुहोस् तपाईँको छवि नेपाली काङ्ग्रेसको त निकै राम्रो छ, नेपाली जनताले पनि तपाईँलाई इमान्दार नेताको रूपमा लिन्छन्। तर तपाईँलाई नेपाली काङ्ग्रेसले निकै पछाडि छोडेको छ। तपाईँलाई एक किसिमले भन्यो भने इमान्दारिता भएकै कारणले गर्दाखेरि पछाडि पर्नुभयो भन्नेहरू पनि छन् नि। फेरि कस्तो हुँदो रहेछ यो खेल है? इमान्दार हुनु, स्वाभिमान हुनु, राष्ट्रप्रेमी हुनु भनेको त यहाँ त पछि पर्नु जस्तो पो भयो त। होइन, अब यो म सङ्घर्षरत छु। सङ्घर्ष गर्नकै लागि राजनीति गरे हो। त्यसैले अब पदमा पुग्नु नै लक्ष्य भेदन होइन। मेरो लक्ष्य भनेको यो प्रवृत्ति परिवर्तन गर्ने लक्ष्य हो। तर त्यो प्रवृत्ति परिवर्तन गर्न पनि एउटा पोजिसनमा, पदमा त पुग्नै पर्दो रहेछ सर। सायद मलाई लाग्छ अब धेरै नेपाली काङ्ग्रेसका साथीहरूले बुझ्नु भएको छ कि किन बुझेका छन् त, कसै बुझ्नु भएको छ भनेर मेरो दाबी के भने 2016 सालमा पनि काङ्ग्रेस त्यही 37-38%, अनि 16 सालदेखि 78 सालसम्म आइपुग्दा पनि काङ्ग्रेसको मत लोकप्रिय मत कति भन्दा त्यही 33, 35, 37, 38%। त्योभन्दा त फरक छैन। त्यसैले अब त बुझ्नु भएको छ होला नि त। अब काङ्ग्रेसको रूपान्तरण के का लागि कसले गर्न सक्छ, कसरी गर्न सक्छ भन्दाखेरि जब एजेन्डा फ्लोट गरेर अघि बढ्छौँ नि तब रूपान्तरण हुन्छ। 38 होइन 58% बनाउनु परेन काङ्ग्रेसलाई। त्यो कसरी हुन्छ त भन्दाखेरि राम्रो एजेन्डाहरू, भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्नुहोस् भनेर त अहिलेको प्रधानमन्त्रीले मैले सुझाव दिइसकेँ। व्यक्तिगत रूपमा भेट्न सुझाव दिएँ, बालुवाटारमा गएर त्यो गर्ने केन्द्रीय समिति हिमालजी, केन्द्रीय आज समिति पत्रिकामा आए अनुसार बालुवाटारकै जुन जग्गा प्रकरणमा सरकार चाहिँ पछाडि हट्यो भन्ने कुरा आएको छ नि त। तपाईँले सुझाव त दिनुभयो, खोइ त मान्ने भन्ने कुरा, उहाँहरूले अनुसरण गर्ने भन्ने कुरा त निकै दुर्लभै देखिन्छ। त्यही त म भन्दैछु। मैले त के भने उहाँलाई व्यक्तिगत रूपमा भेट्दाखेरि तपाईँ 4 पल्ट प्रधानमन्त्री भयो, 4 पल्ट के भयो त्यो बिर्सिनुहोस्, तर यो 5औँ पल्ट तपाईँ ऐतिहासिक प्रधानमन्त्री बन्नुहोस् र ठुल्ठुलो भ्रष्टाचार काण्डहरू छानबिन गर्नुहोस् भनेर गर्छु भन्नुभएको हो। केन्द्रीय समिति बैठकमै मैले यही कुरा फेरि दोहोऱ्याएँ, किनभने व्यक्तिगत भेटघाटमा मात्रै भन्दा अलि पुगेन कि भनेर केन्द्रीय समिति बैठकको लागि मात्रै भन्नुभएको कि उहाँबाट यो हुन्छ होला भनेर कोही तपाईँका सल्लाहहरू उहाँले अनुसरण गर्नु होला र
प्रधानमन्त्री शेरबहादुर देउवाले यो गर्नुहुन्छ कि भन्ने आशले भन्नुभएको कि होइन एउटा आशा पनि भनिदिनको थियो। लागि मात्रै? होइन एउटा आशा पनि, किन भन्दा उहाँ पटक पटक प्रधानमन्त्री बन्नु, पटक्कै प्रधानमन्त्रीको केही अर्थ छैन, तर ऐतिहासिक प्रधानमन्त्री एकपल्ट बने पनि हुन्छ। त्यसैले उहाँ मैले यही भनेको थिएँ, 4 पल्टको बिर्सिनुहोस् भने नि त मैले। 4 पटक गर्न नसकेको बिर्सिनुहोस्, अब प्रधानमन्त्रीले 5औँ यो पल्ट गर्न सक्नुहुन्छ ऐतिहासिक भन्ने कुनै आशा त छैन। ऐतिहासिक अवसर हो यो, र ऐतिहासिक व्यक्तित्व भने निस्कनुहोस्। योभन्दा मैले के भन्ने? त्यसका लागि पनि ठ्याक्कै एजेन्डै दिएको थिएँ, यो गर्नुहोस् है भनेर। बिहानको झुल्के घामले दिउँसोको सङ्केत गर्छ भनिन्छ नि सर। अर्को उदाहरण पनि छ, हुने बिरुवाको चिल्लो पात भन्ने भनाइ पनि छ। सुरुवातमै त्यो त देखियो त। यो चाहिँ नि पात पनि यो कस्तो भने फुलेपछि झिलिमिली देखिएको राम्रै हुन्थ्यो, नफुल्दै झिलिमिली देखिएछ। त्यसो भएर पनि गाह्रो होला, अप्ठ्यारो छ। पात चाहिँ नि चिल्लो देख्नै पाइएको छैन। कतिरो पात हो भन्दाखेरि गन्दाखेरि 2-4वटा पात देखिन्छ, तर ती पातहरू रङ्गी बिरङ्गी देखिन्छन्। कुनै कुनै पातहरू चाहिँ सुरुवातमा त्यो जुन सानै बिरुवा हुँदाखेरि त्यो खस्रो पात भए पनि पछाडि चाहिँ अलिक चिल्लो चिल्लो हुँदै जाने पनि कतिपय हुँदो रहेछ। तर यहाँ चाहिँ यो भनिन्छ नि, अब सुरुवातमै त्यो चिल्लो होइन कि चिल्लो जस्तो देखिए पनि पछाडि त्यो चाहिँ खस्रो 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 हुँदै जाँदा पुरै काँडे गाँडा उम्रे जस्तो हुँदो रहेछ फेरि। अब यो त तपाईँको नेतृत्वमा भर पर्छ। यो राजनीति हो, राजनीतिमा नराम्रोलाई राम्रो गर्न जाने हो राजनीति भनेको। तपाईँले भन्नुभयो नि हुने बिरुवाको चिल्लो पात। अब म के भन्छु भने, अब यसमा राजनीति त सबै बिग्रिएको देख्छु म। नेपालको राजनीति होइन, मैले भोगेको राजनीति पञ्चायतलाई छोडिदिउँ, पञ्चायतमा त हामी पञ्चायत विरुद्ध लड्यौँ, त्यो छोडिदिनुहोस् अब। तर त्यसपछि पनि त विकृति र विसङ्गति त जस्ताको तस्तै रह्यो नि, जस्ताको तस्तै। त्यसैले त्यही विकृति र विसङ्गतिका विरुद्धमा लड्नका लागि हामी सङ्घर्षरत छौँ। अब फुस्रोलाई पनि चिल्लो बनाउने कोसिस गरिरहेका छौँ होइन। अब कुहिएको पात झर्न दिनुपर्छ, नयाँ पालो पलाउँछ, आशा गरौँ। निराशा किन हुने हिमालजी? आशा चाहिँ गरौँ होइन, भन्छ नि आश गर्नु भर नपर्नु भन्ने भनाइन्छ नि एउटा। होइन, आशै मऱ्यो भने त सिद्धियो, इन्ड। यतापट्टि फेरि जनताहरूले चाहिँ अहिलेको कार्यकालमा शेरबहादुर देउवालाई राम्रो काम धेरै त्यस्तो गर्नु परेन, तर नराम्रो चाहिँ नगर्नुहोस् है हो, यो भनिरहेको देखिन्छ नि। हो एकदमै। किनकि हिजोको त्यो गतिविधिहरू जनताले ए बाबा, मैले यो नदोहोऱ्याउँ के, 4 प्रधानमन्त्रीको कार्यकाल बिर्सिनुहोस्, म आफैले उहाँलाई भनेको छु त। बिर्सिनुहोस् र 5औँ पटकको प्रधानमन्त्री तपाईँ ऐतिहासिक प्रधानमन्त्री बन्नुहोस्। तर यति मात्र भने बन्नुहोस् भन्ने त जसले पनि भन्न जाने छैन, तर यो काम गर्नुहोस् भनेर एजेन्डा सहित भने। तपाईँले एजेन्डा सहितै दिनुभयो। हो, तर तपाईँहरू जस्ता नेताहरूको पार्टीमा सुनवाई चाहिँ कतिको हुन्छ? तपाईँ जस्ता नेताको सुनवाई हुने हो भने त पार्टी पनि परिवर्तन हुनुपर्ने हो, सरकारमा गएपछि काम पनि परिवर्तन हुनुपर्ने हो, अहिलेसम्म देखिँदैन नि। त्यो सुझावकर्ता जस्तो भइरहेछ। केन्द्रीय सदस्य हुँ म, तर केन्द्रीय समितिमा बोलेपछि हाम्रो त्यति राम्रो सुझावहरू कार्यान्वयन नै भएको छैन क्या अहिलेसम्म। बडो दुःख साथ भन्नुपर्छ। हामी त सुझावकर्ता जस्तो मात्रै रहेछ, बल्ल बुझिँदैछ। 2 पल्ट केन्द्रीय सदस्य भइसकियो, तै पनि सुझावकर्ता जस्तो। तपाईँले अघि भन्नु नि सर, जति तपाईँले काङ्ग्रेस पार्टीलाई सुधार्नको लागि या काङ्ग्रेस पार्टी सरकारमा हुँदा सरकारमा गएर गर्ने कामहरूको बारेमा तपाईँले जुन फेरिस्त जुन दिनुभयो, त्यसमा अहिलेसम्म तपाईँले औँलामा गन्ने हो भने कतिवटा जति चाहिँ तपाईँले भनेका ती विषयहरू या सुझावहरू चाहिँ पार्टीले या सरकारले मान्यो भन्नुहोस् त। ओहो, कतिवटा भन्नुहुन्छ हिमालजी तपाईँ पनि? एउटा मात्रै मैले भने एजेन्डा मध्ये, मैले भने सुझाव मध्ये एउटा मात्रै कार्यान्वयन गर्दाखेरि काङ्ग्रेस रूपान्तरण हुन्छ, काया पलट हुन्छ। जनताले वाह क्या गजबको कार्यक्रम सुरु गर्यो भन्ने हुन्छ नि त। मैले के भने, नम्बर 1 भ्रष्टाचार, ठुलो भ्रष्टाचारको फाइल खोलिहाल्नुहोस् भनेको छु मैले। खोइ खोले, खोल्नुहोस् त। भर्खरै देशभरका नेपाली जनता सबैभन्दा पहिला फेरि तपाईँकै पार्टीको नेता पर्ने सम्भावना छ, कसरी खोल्ने? हिमालजी, म भन्दैछु ठुल्ठुलो भ्रष्टाचार काण्डको फाइल खोल्न आदेश दिने बित्तिकै नि देशभरबाट वाह शेरबहादुरजी भनेर क्ल्यापिङ, जनताले क्ल्यापिङ गर्छन्। मैले गर्नु पर्दैन त्यतिखेर। त्यति राम्रो सुझाव पो त यो त।
हो कि होइन भन्नुहोस् त। एकदम राइट। अनि यस्ता सुझाव त कति छन् कति, तर एउटा मात्रै गरिदिए भइहाल्छ। तपाईँले 1 2 3 गर्नुहोस् भन्नुभयो नि, एउटा नि भएन अहिलेसम्म। साह्रै दुःखको कुरा सर यो। तपाईँ जस्तो नेताको पार्टीमा कुनै पनि सुझाव सुनवाई हुँदैन। अर्को मैले जोड्न खोजेको चाहिँ के थियो भने, अब तपाईँहरू जति पार्टीभित्र बसेर एउटा पार्टीलाई सुदृढीकरण गर्ने भनेर लागिरहनु भएको छ, तपाईँहरूलाई पाखा चाहिँ किन लगाइन्छ? त्यही त, दौराको फेर समाउने, साडीको फेर समाउन जानिएन, दौराको फेर समाउने, पार्टीको फेर समाउनेहरू नै अगाडि बढिराखेको अवस्था र त्यसमा पनि चाहिँ तपाईँहरू असफल हुनुभयो है, फेल हुनुभयो। प्लस धनवाद र डोनवाद पनि हाबी भएको छ नेपाली राजनीतिमा। नेपाली राजनीतिमा 2 3 कुरा नै हो अहिलेसम्म भएको। केही धनबहादुर र डनबहादुर भन्नुभयो होइन? धनवाद, डोनवाद, ए फरियावाद अनि नातावाद, कृपावाद यति भन्दा हुन्छ। धेरै फरियावाद अनि दौराको फेर समाउने, दौराको फेरोवाद भनौँ त्यसलाई, अनि त्यसपछि धनवाद, डोनवाद, यति कुरा त हो। अब यो सम्बन्धी अन्तिम प्रश्न मेरो, अब यो पार्टी तपाईँको काङ्ग्रेसभित्र या चाहिँ सरकारमा भनौँ, यो समग्र कुरा गरौँ, यो चाहिँ के गरौँ नि? अलिकति तपाईँले अघि भन्दै हुनुहुन्थ्यो पोजिटिभ पनि कुरा गरौँ न, केही सकारात्मक कुरा पनि गरौँ। के गर्यो भने चाहिँ देशका राजनीतिक दलहरू सप्रिन्छन् या चाहिँ राम्रो बाटोतर्फ लाग्छन्? के गर्यो भने चाहिँ सरकारले पनि परिणाम सकारात्मक दिन्छ, एउटा जनता प्रेमी दिन्छ, एउटा देशभक्ति काम गर्छ? के गर्यो भने चाहिँ यो सुधार हुन्छ तपाईँको विचारमा? नम्बर 1, भ्रष्टाचार गर्नै हुन्न र भ्रष्टाचारलाई चाहिँ नि छानबिनको दायरामा ल्याउनु पर्छ। यहाँ चाहिँ नि नेता, ठुला कर्मचारी, ठुला व्यापारी, 3 खालको चाहिँ नि ठुला भ्रष्टाचारीहरू छन् यो देशमा। ठुला नेता उसलाई छुँदैन, फाइलै बन्द गरिहाल्छ। ठुला कर्मचारीको नि फाइल खुल्दैन, एकाध अपवाद बाहेक खुल्दैन। र ठुला व्यापारीको पनि फाइल खुल्दैन, एकाध बाहेक फाइल खुल्दैन। यी 3 कुरालाई निषेध गरेर अघि बढ्नुहोस्। नम्बर 1 देश बन्छ। भ्रष्टाचार जबसम्म भ्रष्टाचार भइरहन्छ, भ्रष्टाचार भने किन भन्दाखेरि सुशासन भन्छौँ नि हामी, सुशासन कायम हुन्छ त्यसपछि बल्ल। सुशासन कायम गर्नुपर्छ देश बनाउनको लागि। कुनै विदेशीले यो देशमा कोलाबोरेसनमा एउटा ठुलो उद्योग खोल्छु भन्यो भने त्यो त देशको लागि, देश हितमा हुन्छ नि, हाम्रो देशको लागि फाइदा हो नि। तर यहाँ के गरिन्छ, 1 वर्षसम्म यो ल्याऊ त्यो ल्याऊ, यो इन्भाइरोमेन्ट रे अनि त्यो रे यो रे भनेर उसलाई झुलाइराखेको हुन्छ। 10 ठाउँमा घुम्दा त्यो चाहिँ त्यो फाइल त्यहीँ फालेर आफ्नो देश फर्किन्छ। त्यसैले लगानी मैत्री बनाउनुपर्छ यो देशलाई, अनि समृद्धिसँग जोड्नुपर्छ राजनीतिलाई। यहाँ चाहिँ नि समृद्धिसँग जोडिया छैन, खालि चाहिँ नि के त भन्दाखेरि सांसद हुने, त्यसपछि मलाई 5 करोड देऊ न मेरो क्षेत्रमा भन्ने, यस्तो नि हुन्छ र। संसदमा म सांसद हुँदाखेरि यो निर्वाचन क्षेत्र विकास कोषको नाममा जाने जुन पैसाको विरुद्धमा, बजेटको विरुद्धमा बोल्ने मान्छे मै हुँ। किनभने त्यसको खासै चाहिँ उत्पादनशील क्षेत्रमा प्रयोग हुँदैन। यो देशमा उत्पादनशील क्षेत्रमा प्रयोग गर्नुहोस् बजेटलाई। तपाईँले चाहिँ नि अहिले यतिखेर नेपालमा मठ, मन्दिर, गुम्बा अनि अरूको के भन्छन् यो आदि इत्यादि जे हो, त्यो अनुत्पादनशील हो। आस्था आफ्नो हुन्छ, मेरो पनि आस्था छ, म पनि पूजा गर्छु। तर ती आस्थालाई एक ठाउँमा राखेर पहिलो उत्पादनशील क्षेत्रमा लगानी गरौँ। जस्तै नम्बर 1 हाइड्रो पावर हेर्नुहोस्, त्यत्रो चाहिँ नि हजार मेगावाट विद्युत उत्पादन हुने ठाउँमा नेपालले किन आफै उत्पादन नगर्ने? बल्ल 1-2 अपवादको रूपमा उत्पादन गरिरहेका छौँ हामी भने लगानी त्यहीँ ड्याङ चाहिँ नि खरौँ रुपियाँ त्यहाँ लगानी गर्नुपर्छ भन्ने मेरो मान्यता छ। हेर्नुहोस्, यहाँका भूखनिजहरूलाई के पूजा गरेर राख्ने हो? उत्खनन किन नगर्ने? उत्खनन गर्न आवश्यक छ। यहाँको जडीबुडी हेर्नुहोस्, जडीबुडीलाई प्रतिबन्ध लगाएर राख्ने हो? तपाईँलाई गरेर हेर्नु भने अहिले पनि 100 जडीबुडी प्रतिबन्धित छन्। 5 औँले नै प्रतिबन्धित छ, जबकि 5 औँले चाहिँ नि यासो गुम्बाको सरहमा बिक्री वितरण त्यसको त्यत्रो बहुमूल्य चिज हो। यी ठ्याक्कै यसरी चाहिँ नि हामी ट्याक कहाँ के गर्ने भन्ने ल चाहिँ नि मैले भने नि अघि, मठ, मन्दिर,
गुम्बा सानो सानो यहीँ मेरो घर हरेकको आँगनमा गुम्बा बनाउने, हरेकको आँगनमा मस्जिद बनाउने, हरेकको आँगनमा मन्दिर बनाउन आवश्यक छैन। ठुल्ठुला मन्दिरहरू हामीसँग छन्, जस्तै चारनाथ, हिमालयन चारनाथ हामीसँगै छ नि हिन्दू धर्मावलम्बीका लागि। पशुपतिनाथ, मुक्तिनाथ, छायानाथ र कैलाशनाथ चाहिँ नि हाम्रै देश भएर जान्छ, त्यो चिनमा पर्छ। हाम्रै देश हुम्ला भएर जान्छ नि कैलाशनाथ। तीन नाथ हामीसँगै रहेछ नि त। यसको प्रबन्धन गर्नको लागि त्यहाँ ठाउँमासम्म एक्सेस बनाउने, विदेशीहरू आउँदाखेरि राम्रोसँग जान पाओस्। एउटा पशुपतिनाथमा आएपछि मैले यहाँबाट मुक्तिनाथ जानुपर्छ, मोदी गएर विज्ञापन गरिरहेको छ। मुक्तिनाथ नरेन्द्र मोदी प्रधानमन्त्री, विदेशको प्रधानमन्त्री नरेन्द्र मोदी मुक्तिनाथ पुगे, तर उहाँ त हेलिकप्टरमा जानुभयो। त्यसपछि आउन थाल्यो विदेशीहरू, आउन थाल्दाखेरि मुक्तिनाथ पुगेर पोखरा झर्दा के भने, भाइ साहब हम बाल बाल बचकर आया हूँ भन्छन्। कैसा लगा आपको भने बाल बाल बचकर आया हूँ भन्छ। त्यस्तोले फेरि जाइए जाइए मुक्तिनाथ के दर्शन कीजिए भन्छ, आफ्नो देशमा गएर भन्दैन नि त। हो, मोदीले त विज्ञानकर्ता वास्तव हाम्रो त्यतिखेर तत्कालीन अवस्था धार्मिक रूपमा हेर्ने नै हाम्रो विज्ञानकर्ता भएर गए, तर त्यसको प्रबन्धन हामीले गर्ने हो कि होइन। त्यस कारणले गर्दा त्यसले त धर्मलाई पर्यटनसँग जोडिदिउँ। यो देश त कायापल हुने एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। अलिकति अब यतापट्टि काङ्ग्रेसको महाधिवेशन वडा तहको 57 वडामा त सकियो क्यारे होइन? 57 जिल्लाको वडामा, जिल्लाको वडामा सही। अहिले विशेष गरी अब तपाईँलाई पनि मुख्य रूपमा अब धनराज गुरुङले चाहिँ कुन पदमा उम्मेदवारी दिनुहुन्छ होला भनेर हेरिरहेका छन्। तपाईँको यो 14औं महाधिवेशनमा कुन पदको लागि उम्मेदवार हुन्छ र कहिले? महामन्त्री पदको उम्मेदवारी हुन्छ। कहिले हुन्छ? होइन, यो त अब चाहिँ नि के हो भन्दाखेरि गगन थापाले विश्वप्रकाश शर्माले त उम्मेदवारी दिइसक्नु भयो, घोषणा गरिसक्नु भयो। उहाँहरूले घोषणा गरेकोमा कुनै आपत्ति छैन, राम्रै भयो। जसले घोषणा गर्नु भएको छ त्यो ठिकै छ। तर के हो भन्दाखेरि यो चाहिँ नि म चाहिँ नि सानोमा दौडमा भाग लिन्थेँ क्या, दौडमा। हजुर। अनि दौडमा भाग लिँदाखेरि रेफरीले के गर्थ्यो भने, अन युर मार्क भनेपछि बल्ल चाहिँ नि हामी ट्याक्क त्यहाँ दौड्ने मार्कमा गएर एकदम ठ्याक्क दुईवटा हात टेकेर रेडी पोजिसनमा बस्थ्यौँ। त्यसपछि अनि सेट भनेपछि, अनि त्यसपछि सिटी बजेपछि बल्ल दौड्न पाइन्थ्यो। सिटी नबज्दै कोही सेट भन्ने बित्तिकै कुदिहाल्यो भने फेरि रेफ्रीले फेरि सिटी गरेर फेरि पछाडि बोलाइदिन्थ्यो क्या। त्यस कारणले गर्दाखेरि म चाहिँ नि त्यो चाहिँ नि अन युर मार्क भनेर आउने अवस्था, निर्वाचन समिति छ नि हामीसँग, रेफ्री भनेको अहिले निर्वाचन समिति हाम्रो। अन युर मार्क भन्ने बेलै भएको छैन अहिले त। हेर्नुहोस्, वडाकै अधिवेशनको कुरा छोड्नुहोस् न, कति वडामा त अहिले अधिवेशनै भएको छैन। उहाँहरूले चाहिँ अलि हतार गर्नुभयो भन्ने हो। 20 जिल्लामा त अहिले होइन, उहाँहरूलाई मैले शुभकामना दिइराखेको छु। साथीहरूले घोषणा गर्नुमा मेरो आपत्ति छैन, तर मेरो कुरा बताइराखेको छु। म के भनिराखेको छु भने, अहिले चाहिँ नि निर्वाचन समितिले कति ठाउँमा चाहिँ नि क्रियाशील सदस्यता विवाद अझै टुङ्गिया छैन भने, 20 जिल्लामा अझै पनि टुङ्गिएको छैन। टुङ्गिया छैन भने यसरी नटुङ्गिएकै बेलामा चाहिँ नि महामन्त्रीको मात्रै किन सभापति हुन्छु भन्ने साथीले पनि कसैले तामझामका साथै घोषणा गर्नु। एउटा तपाईँलाई प्रश्न चाहिँ, धनराज गुरुङको महामन्त्रीमै उम्मेदवारी किन भन्दाखेरि म सुझावकर्ता भएर 10 वर्ष बिताएँ केन्द्रीय समितिमा। अब सुझावकर्ता होइन, अब कार्यान्वयन गर्ने ठाउँमा जान्छु र न्यायोचित व्यवस्थापन। पहिलो कुरा, पार्टीभित्र धेरै कार्यकर्ता साथीहरूलाई, धेरै नेतालाई अन्याय भएको म देखिराखेको छु कि त्यो अन्याय हुन दिन्न, पटक्कै दिने। न्यायोचित व्यवस्थापन म गर्छु, नम्बर 1। त्यसपछि पार्टीलाई, सिङ्गो पार्टीलाई भ्रष्टाचार विरुद्धको आन्दोलनको रूपमा रूपान्तरण गरिदिन्छु, सिङ्गो पार्टीलाई। म महामन्त्री भएर आएँ भने पहिलो बैठकबाट नै यस्तो निर्णय गराउँछु, आफ्नै सरकार भयो भने आफ्नै सरकारलाई हामी भन्छौँ कि निर्देशन दिन्छौँ कि भ्रष्टाचारका ठुला फाइलहरू, काण्डका फाइलहरू दराजबाट बाहिर निकालेर टकटक्याएर खोला। यदि आफ्नो सरकार भएन भने पहिलो बैठकबाट यो भन्छौँ कि भइरहेको जसको सरकार हो त्यसलाई भ्रष्टाचार विरुद्धका फाइलहरू, भ्रष्टाचारका फाइलहरूलाई खोल्नको लागि हामी दबाब दिन्छौँ, दबाबको लागि आन्दोलन गरिदिन्छौँ। एउटा चाहिँ प्रश्न यो रह्यो नि, अब तपाईँ महामन्त्रीको लागि योग्य उम्मेदवार हो के कारणले?
एजेन्डा मेरो अनुहार हेरेर योग्य म ठान्दिनँ, तर चाहिने एजेन्डा मैले भन्दै थिएँ कि म न्यायोचित व्यवस्थापनका लागि पार्टीभित्र, त्यसपछि देशका लागि भ्रष्टाचार विरुद्धको, पार्टीलाई भ्रष्टाचार विरुद्धको अभियान आन्दोलनमा लैजानका लागि, त्यसपछि चाहिने गरिबभन्दा गरिबहरूले स्वास्थ्य उपचार पाउँदैनन्, यहाँ त नेताले पाउने, गरिबले नपाउने, गरिबले तिरेको राज्यको कर ढुकुटीबाट नेताले स्वास्थ्य उपचार पाउने, ऐन विपरीत त्यही पनि कानुन विपरीत नेताको स्वास्थ्य उपचार गराउने, गरिबलाई नदिने हो। त्यसको अन्त गर्नका लागि कुनै गरिबले मसँग पैसा छैन भनेर हस्पिटल गेटबाट फर्कन नपरोस्, त्यस्तो लोक कल्याणकारी राज्यको मसँग परिकल्पना छ। कुनै पनि गरिबका छोराछोरीको लागि गुणस्तरहीन शिक्षा र धनीका लागि गुणस्तरीय शिक्षा, यो जुन खाडल छ त्यो पूर्णका लागि पनि मसँग योजना छ। त्यस्तै सामाजिक विभेदको अन्त गर्नको लागि पनि मसँग चाहिने योजना छ। त्यस कारणले यिनै योजनाको लागि, कानुनका लागि मैले चाहिने महामन्त्रीको उम्मेदवारीको दाबी गरेको हो र मलाई लाग्छ मेरो योग्यता भनेको मेरो एजेन्डा हो। तपाईँको एजेन्डालाई हेरेर तपाईँलाई महामन्त्रीमा विजयी गराउनुपर्छ भन्ने तपाईँको चाहिँ मेरो गराउनु पर्छ नभनौँ, महामन्त्री बनाउनका लागि अनुरोध गरेको छु। अनुरोध गर्नुभएको छ। यो पटकमा चाहिँ यो 14औं महाधिवेशन नेपाली कङ्ग्रेसको निकै रोचक हुने देखिएको छ कि अहिले निकै रोचक के कारणले पनि भने महामन्त्रीमा धनराज गुरुङ, विश्वप्रकाश शर्मा, त्यसै गरी गगन थापा, प्रदीप पौडेल महामन्त्रीमा अझै पनि नाम आउन बाँकी नै छन्। त्यसै गरी यतापट्टि सभापतिको लागि पनि अब नाम नलिउँ तर महत्त्वपूर्ण 10 जना नेताहरू एकदम प्रतिस्पर्धा तीव्र देखिन्छ। यसबाट नेपाली कङ्ग्रेसको यो नेतृत्व, यो बेलाको चाहिँ यो महाधिवेशनले युवा विशेष गरी जनताले पत्याएका अनुहारहरू अगाडि आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? भयङ्कर धेरै छ, भयङ्कर धेरै। किन भन्दाखेरि होइन, हामी त एक्सेसमा छौँ नि त, आफ्नो साथीहरूसँग, देशभरका साथीहरूसँग फोन कन्ट्याक्टमा छौँ, एक्सेसमा छौँ। साथीहरूले त तपाईँहरूबाटै पनि सभापति नै उठ्ने हो कि भनेर पनि सुझाव दिइराख्नु भएको छ। तपाईँलाई पनि त्यो सभापतिकै लागि उठ्नुहोस् भनेर चाहिँ सुझाव दिनुभयो? सुझावहरू दिइराख्नु भएको छ। तर म के भनिराखेको छु भने एकपल्ट हामी सबै चाहिँ वैचारिक एउटा समूह छ, त्यहाँभित्र छलफलमा छौँ र अहिले नै त्यसो नगरौँ। एकजना अलिकता सिनियर नेतालाई सभापति र अरू उपसभापति र महामन्त्री हामी भएर अगाडि बढाउँ भनेपछि उहाँले सिनियर भनेको चाहिँ पहिलो पुस्ताको नै सभापति बन्नुपर्छ भन्ने हो? पहिलो पुस्ता भनेको रामचन्द्र पौडेल या चाहिँ यतापट्टि प्रधानमन्त्री शेरबहादुर देउवा लेभलको नेताहरू नै अहिले एकपटक चाहिँ सभापति हुनुपर्छ भन्ने हो? होइन, हामीभन्दा अलिकता सिनियर भनेको छु मैले। अलिकति मात्रै? हामीभन्दा अलिकता सिनियर भनेको छु। अब नाम भनेको दोस्रो पुस्ताको भन्ने नाम कोही पनि नलिउँ अहिले, होइन, अलिकता सिनियरलाई नै एकपल्ट ल नेताहरूलाई पनि हामीले यो कुरो खुलस्त रूपमा भनिदिएका छौँ। तर सर, जनताले, आम नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ तेस्रो पुस्ता नै, विशेष गरी तपाईँहरूको पुस्ता नै अहिले नेतृत्वमा आएको भए सभापतिको लागि उम्मेदवार दिनुपर्छ भनेर जोडबल गरिरहेका थिए। तपाईँहरू चाहिँ हामी होइन, अहिले हामी चाहिँ एक स्टेप पछाडि नै बस्छौँ, तपाईँहरूले गर्नुहोस् भने जस्तो देखियो नि। त्यो चाहिँ कार्यकर्ता र जनताको भावनाभन्दा बाहिर भएन र? होइन, यस्तो छ, धेरै बाहिर पनि हामी गएको छैनौँ। किन भन्दाखेरि मैले अघि एउटा कुरो भनेको थिएँ, न्यायोचित व्यवस्थापन। नेताहरूको लागि पनि हामी व्यवस्थापन गर्छौँ। हामीले पद प्राप्ति मात्रै, हाम्रो पद प्राप्ति मात्रै महाधिवेशनको लक्ष्य होइन। न्यायोचित व्यवस्थापन पनि नेता र कार्यकर्ता दुवैको गर्नुपर्छ। हामीभन्दा अग्रजलाई पनि व्यवस्थापन गर्छौँ, हामीभन्दा पछि आउनेको लागि पनि व्यवस्थापन गर्छौँ। यो ढङ्गले पो गर्ने हो त राजनीति। त्यसैले त्यो ढङ्गको राजनीति गर्दै गर्दाखेरि हामीले अहिले के सोच्यौँ भन्दा उपसभापति 2 जना हाम्रो इलेक्टेड हुन्छ, 2 जना महामन्त्री इलेक्टेड हुन्छ र 8 जना क्लस्टरबाट सहमहामन्त्रीहरू आउनुहुनेछ। यसरी नै हामी नयाँ पुस्ता र पुरानो पुस्ताको संयोजन, फ्युजन भनौँ, फ्युजन गरेर अघि बढायो भने त्यसले नेपाली काङ्ग्रेसको राजनीतिलाई राम्रै ठाउँ पुर्याउँछ भन्ने हाम्रो आकलन पनि छ। पौडेल पछि नेताहरूको 2 दिन अगाडि हो क्यारे भेला बस्यो, जसले अहिले जुन ठाउँमा चाहिँ अधिवेशनहरू भइरहेका छन् धाँधली भइरहेको छ भन्ने किसिमको चाहिँ एउटा समीक्षा बैठक थियो भन्ने छ। त्यसमा तपाईँ सहभागी हुनुहुन्थ्यो? होइन, यो चाहिँ नि धाँधली त गर्न भएन नि त। महाधिवेशन त निष्पक्ष त हुनु पर्दैन र?
महोत्सव हो नि त यो त। अनि मैले तपाईँलाई किन जोड्न खोजेको भने होइन अब अब सुरुवातमै हिमालजी प्रष्टै भनिदिउँ उहुँ, चाहिँ नि सबै जिल्लामा त होइन, एकाध जिल्लामा क्रियाशील सदस्यतामै पुरानो क्रियाशील सदस्य समेत काट्दिने। पुरानो क्रियाशील सदस्य कसको मात्रै काट्न पाउँछ भन्दाखेरि यो विवाद चाहिँ पढ्नु किन आयो? पढ्नु न, म भन्दैछु। पुरानो क्रियाशील सदस्य त्यसको मात्रै काटिन्छ जो चाहिँ नि विगतको स्थानीय चुनाव र आम निर्वाचनमा स्वतन्त्र उम्मेदवार भएका र स्वतन्त्र उम्मेदवारको प्रस्ताव र समर्थक भएकाहरूको चाहिँ नि क्रियाशील सदस्य रिन्यू गरिँदैन। तर यहाँ त के देखियो एकाध जिल्लामा भन्दाखेरि के चाहिँ नि स्वाट्टै 200-300 क्रियाशील सदस्य पुरानो क्रियाशील सदस्य हटाइदिने र नयाँ क्रियाशील सदस्य त्योभन्दा बढी थपिदिने। अनि जसको मैले अघि भने कि स्वतन्त्र उम्मेदवार बनेकाहरूले पाउँदैनन् क्रियाशील सदस्य, नवीकरण हुँदैन, उनको पनि नवीकरण गराइदिने। आफूलाई भोट हाल्छ भनेपछि नवीकरण गराइदिने। त्यो त गरिदिनु भएन नि त। हो, न्यायका लागि त म चाहिँ नि यो गुट र त्यो गुट, यो पक्ष र त्यो पार्टी, न्यायका लागि आवाज त उठाउनै पर्छ। चाहे त्यो रामचन्द्र पौडेल गुटले भन्नुहोस्, चाहे त्यो नयाँ नयाँ गुटहरू बनेका गुटहरूले भन्नुहोस्, चाहे तपाईँले भने जस्तै यहाँ निष्पक्ष धाँधली रहित निर्वाचन हुने, अधिवेशन हुने कुरामा चाहिँ महाधिवेशन हुने कुरामा पनि शङ्का त छ नि। फेरि अहिले तपाईँहरूले सुरुवातमै अहिले तपाईँले जुन कुरा जोड्नु भयो यो पनि केही रूपमा चाहिँ धाँधली होला कि भन्ने एउटा त्यो देखिरहेको छ। 20 जिल्लामा चाहिँ अहिले पनि क्रियाशील सदस्यताको विवाद चाहिँ अन्त्य भएको छैन। योबाट चाहिँ निष्पक्ष र धाँधली रहित होला भन्नेमा त ठुलो शङ्का छ होइन? भयङ्कर आशंका जन्मियो। त्यसैले त हामीले वक्तव्य दिनु परेको छ। एउटा अहिले तपाईँलाई एउटा सानो प्रश्न छुटिएछ। तपाईँको जुन उम्मेदवारी चाहिँ अब गगन थापाले, विश्व प्रकाश शर्माले त अझ खुलाउनु भएको छैन के अरे कुन प्यानलबाट लड्ने भन्ने कुरा नि गगन थापाले त छुट्याइसक्नु भएको छ। तपाईँको चाहिँ कुन प्यानलबाट उम्मेदवारी घोषणा हो? जुन चाहिँ नि सभापतिसँग मेरो एजेन्डा मिल्छ, त्यही व्यक्तिसँग मेरो त्यही व्यक्तित्वलाई मेरो सभापति मानेर म महामन्त्री हुन्छु। तर एजेन्डा मिल्नुपर्छ। भ्रष्टाचार विरुद्धको एजेन्डा मिल्नु पर्यो, न्यायोचित व्यवस्थापनको एजेन्डा मिल्नु पर्यो। एजेन्डा नै मिलेन भने के गर्ने? एक्लै लड्ने? मिल्छ। नमिल्ने म देख्दिनँ। मिल्छ भनेको कोसँग चाहिँ अलि नजिक न्यायोचित मिल्ला जस्तो छ तपाईँले खुलाउन हिमालजी। मैले भन्दैछु न्यायोचित व्यवस्थापनको कुरा जसले उठाउँछ म उठाइराखेको छु। अब सभापति उम्मेदवारमध्ये कसैले उठाइरहेछ, तपाईँ आफैले बुझ्नुहुन्छ। न्यायोचित व्यवस्थापनको कुरा नम्बर 1 पार्टीभित्र, पार्टी बाहिर भ्रष्टाचार विरुद्धको अभियानमा पार्टीलाई लैजाने होइन। यावत मैले 1, 2, 3 गरेर अघि नै भनिसकेको छु। ती एजेन्डासँग मिल्ने नेता मैले सभापतिमा मानेर म त्यो चाहिँ नि प्यानल निर्माण हुन्छ। त्यसैले परम्परागत प्यानलहरू ध्वस्त हुन्छन्, परम्परागत गुटहरू ध्वस्त हुँदैछ। यो 14औं महाधिवेशन हेरिराख्नुहोस्। जुन नयाँ गुटहरूको जन्म, पहिलाको गुटहरू चाहिँ ध्वस्त, त्यही त होला नि। भनौँ नयाँ गुट होइन, नयाँ वैचारिक प्यानलहरू बन्छन् र त्यो महाधिवेशन स्थलमा सीमित रहन्छ र त्यसपछि हामी फेरि सबैलाई समेत। यो गुट र उपगुटको रोग चाहिँ नेपाली कङ्ग्रेसभित्र पनि निकै झाँगिएको छ होइन? त्यही झाँगिएको चाहिँ नि, झाँगिएको नभनौँ, त्यो अब त्यो गुट उपगुट चाहिँ नि झाँगिएको भन्दा पनि अब ती गुट उपगुटहरू थोत्रिएका छन्। थोत्रिएका छन् कि अझै पनि होइन, थोत्रिएका छन्। ती बढ्ने क्रमै छन्, अझै झाँगिने क्रमै छन् त? थोत्रिएका छन्। अब थोत्रो गुट समाएर पार्टीलाई नवीन पार्टी बनाउन सकिन्न। भनेपछि यो 14औं महाधिवेशनबाट नयाँ गुट, नयाँ प्यानल बन्छ। पहिलाका गुट र पहिलाका वैचारिक रूपमा गुटहरू परिचालित हुन्छ। वैचारिक एजेन्डाको अब कति थोत्रिया गुटहरूले त एजेन्डा बिना पनि यो फलाना हुनैपर्छ साथी भनेर पनि बोलेको म देख्छु। त्यो भनेको विचारविहीन भएर बोल्ने हो। तर म के भनिराखेको छु अहिलेसम्म पनि, म यो त्यो भन्दिनँ। अहिले तपाईँको सम्भावना, तपाईँले देखेको सम्भावना चाहिँ अब पहिलो पुस्ताका नेताहरू मैले अघि भनिहालेँ, शेरबहादुर देउवा, रामचन्द्र पौडेलहरू पनि अहिले यो महाधिवेशनमा सभापतिको लागि दावेदार भएर उठ्ने लगभग उहाँले एउटा दावी गरिरहनु भएको छ। अब तपाईँले यस्तै दोस्रो पुस्ताका नेताहरू पनि प्राय सबैजसो भनौँ या चाहिँ त्यो लेभलका नेताहरूले सबैले उठ्ने चाहिँ एउटा किसिमको घोषणै गर्नुभएको छ। कतिपयले त कार्यालय खोलेरै प्रचार प्रसारमा लागिसक्नु भएको कुरा आइरहेको छ होइन? अब यो पहिलो पुस्तालाई विदाई गर्ने सम्भावना चाहिँ कतिको छ? सम्भावनाको कुरा गरौँ अलिकति।
सम्भावना उहाँहरूको त ठुलो सन्दर्भमा सञ्जाल छ फेरि होइन होइन त्यतिको सजिलो छैन पनि होला। यस्तो हुन्छ, अब पार्टी कस्तो बनाउने यसरी सुरु गरौँ। कसलाई विदाई गर्ने भन्दा पार्टी कस्तो बनाउने हो, पार्टीलाई नै विदाई गरिदिने ठिकै छ, कसैलाई विदाई नगरौँ। सम्मान, हामी सबैलाई सम्मान गर्ने हो, विदाई शब्द भन्दै सम्मान गरौँ सबैलाई, होइन। तर सम्मानजनक विदाई कार्यकारी भूमिकामा को राख्ने भन्दाखेरि पार्टीको रूपान्तरण खोज्ने हो भने रूपान्तरण नेतृत्व पनि हुनु पर्यो। सिधा कुरा गरौँ न, किन चाहिने चपाएर कुरा गर्ने, होइन र? भनेपछि पार्टीलाई कस्तो बनाउने त्यसको आधारमा चाहिँ यस, उम्मेदवारीलाई कुन उम्मेदवारलाई हामीले निर्वाचित गरायौँ भने चाहिँ पार्टी कस्तो बन्छ भन्ने कुरामा आम जुन अब 5000 महाधिवेशन प्रतिनिधिले त त्यति त बुझ्नु पर्यो नि। नेता भएर तलवार चुनिएर आउने अनि त्यसपछि भ्रष्ट, अकर्मण्य, असक्षम नेतृत्वलाई नै फेरि मत दिने भने कुनै अर्थ छैन। तर फेरि अहिले मैले जोडेको चाहिँ कस्तो भने हिजो भनौँ न अब सभापति शेरबहादुर देउवाले पनि जुन तलैसम्म तपाईँले भन्नुभयो नि वडा तहदेखि नै उहाँका पछि लाग्ने मान्छेहरूले त अनुहार भन्दा पनि त्यो क्षमता भन्दा पनि अनुहार हेरेर हिजोदेखिको चिनेको चिर परिचित अनुहार अनि आफूले पहिलादेखि मान्दै आएको नेताहरूलाई नै आफ्नो मत दिने कुरा चाहिँ पहिला पनि अहिले पनि चल्ने सम्भावना चाहिँ बढी देखिन्छ फेरि। अब होइन, मैले प्रश्न भन्न चाहन्छु सबै साथीहरूलाई, अब पार्टी रूपान्तरित गर्ने कि नगर्ने यति प्रश्न मानसपटलमा राखौँ र मतदान गरौँ। नत्र होइन भने पार्टी, मैले अघि एउटा कुरा भनेको थिएँ, याद गर्नुभयो कि भएन, 2016 सालदेखि 78 सालसम्म आउँदा काङ्ग्रेसको लोकप्रिय मत भनेको त्यही 30 देखि 38%। 38 होइन, अब 58 पुर्याउने दृढता बोकेर अगाडि बढ्ने हो भने त्यही अनुसार रूपान्तरण गरेर जाउँ। बस, अनुहार किन हेर्ने, क्षमतालाई हेरौँ। तपाईँले भने जस्तै 58 पुर्याउने हो भने पनि अहिलेको यही तपाईँहरूकै पुस्ताभित्रलाई हामीले उहाँहरूले हेर्नुभयो भने त्यही पुस्ताले 58% पुर्याउन सक्ने हैसियत चाहिँ राख्छ। मैले रूपान्तरणको कुरा गरिरहेको छु नि त। रूपान्तरण भयो भनेको कुरा मैले नि त्यही त, रूपान्तरण भयो भने हुन्छ। एजेन्डा जुन मैले एजेन्डा फ्लोट गरिरहेको छु, राइट, त्यो एजेन्डा हामी स्ट्राइक गर्छौँ र अगाडि बढ्छौँ। मान्छे अनुहार हेरेर पार्टी विस्तार हुने होइन के। यहाँ बरु रमाइलो गर्छन् साथीहरू, आज यति 100जना एमालेबाट काङ्ग्रेसमा प्रवेश, आज यतिजना राप्रबाट काङ्ग्रेसमा प्रवेश, यतिजना जसपाबाट काङ्ग्रेसमा प्रवेश। सहीको कुरा हो, त्यसको औचित्य छैन। ल झिनो औचित्य छ, तर झिनो माखाको टाउका गनेर धार्नी पुर्याउन सकिँदैन। हामीलाई चाहिएको अहिले 15 लाख नयाँ मतदाता हुन्। हामीले 50 लाख पुर्याउनु छ। पहिलो पार्टी होइन, बहुमतको पार्टी बनाउनु। त्यसैले 2-4 हजार मान्छे भित्र आएर मक्ख पर्न हुँदैन। ठिक छ, आउने साथीलाई स्वागत गरौँ, सम्मान पनि गरौँ। स्वागत मात्र होइन, सम्मान पनि गर्नुपर्छ। तर जनताको मन जित्ने काम पो गर्ने हो त। कम्युनिस्टमा लागिराख्या मान्छेलाई ओहो अब त यसपालो त काङ्ग्रेसलाई दिउँ बनाउनु पर्यो नि त। त्यो भनेको त एजेन्डाले बनाउने हो नि त। मैले भने नि अघि नै, भ्रष्टाचार विरुद्धको फाइलहरू ड्याङ खोलाउँ त लो। कम्युनिस्टहरू कोही बस्छ, माओवादी केन्द्र, एमाले आदि इत्यादि कोही बस्छ। लो त 2-4वटा मात्रै फाइल निष्पक्ष ढङ्गले खोलेर कारबाहीको दायरामा ल्याउँ त के हुन्छ। हो, त्यही गर्न म महामन्त्री बन्छु भने। एउटा कुरा चाहिँ फेरि भनौँ न, तपाईँहरूले यो उम्मेदवारी दिँदै तेस्रो पुस्ताका तपाईँहरू जस्तो नेताले उम्मेदवारी दिँदै पनि पहिलाकै नयाँ भनौँ न पुराना अनुहारहरू, टेस्टेड अनुहारहरू, फेलेर अनुहारहरू नै फेरि निर्वाचित भए भने नेपाली काङ्ग्रेसको हालत कस्तो हुन्छ इमेजिन गर्नुहोस् त। तपाईँले अलिक प्रश्न भन्ने कारणले गर्दा मैले प्रश्न गरेँ। हालत त देख्नु भएकै छैन अहिले, के भएको छ त्यस्तै हुन्छ। योभन्दा त अझ दयनीय होला नि। अब मैले भनिहालेँ, हालत अहिले देखिराखेका छौँ हामीले। के फरक आउँछ? फरक आउने भयो उहाँहरूले 30 वर्ष 30 इयर्स बिन 30 इयर्स 2046 सालको जनआन्दोलन सम्पन्न भएपछि 48 सालदेखि 78 सालसम्म उहाँहरू कहीँ न कहीँ कतै न कतैबाट राज्यको सत्ताको पहुँचमा हुनुहुन्छ। हाम्रा नेताहरू यही हो हालत।
बुझ्नुहोस् न कुरो यति भएपछि। अब निकै महत्त्वपूर्ण कुरा गर्नुभयो। अलिकति एमसिसीको बारेमा कुराकानी गरौँ। यतापट्टि जनताहरू यो एमसिसी पारित गर्नु हुँदैन भनेर यत्रो आन्दोलन गर्ने, दिनौँका आन्दोलन, सडकमा चाहिँ आन्दोलन गर्ने दुनियाँ सरिरहेका छन्। तर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ यो एमसिसी पारित गराउनुपर्छ भनेर लगीमा किन लाग्नु भएको? उहाँलाई मैले एकपल्ट सोधेको थिएँ, प्रतिपक्ष दलको नेता हुँदा बुढालिन कण्ठै गएर भनेको थिएँ, सोधेको मात्र होइन भनेको थिएँ। अहिले तपाईँ प्रधानमन्त्री होइन, अहिलेको प्रधानमन्त्री ओली हो। त्यो तपाईँले बोलेर पनि एमसिसी पास हुने पनि होइन, फेल हुने पनि होइन भनेपछि तपाईँ प्रतिपक्षी दलको नेता भएर किन एमसिसी भनिरहनुहुन्छ भनेको थिएँ क्या। नभन्नुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने होइन मेरो पालोमा यो सम्झौता भयो र यो चाहिँ नि एमसिसी 2011बाट यसो काम अगाडि बढ्या हो र मेरो पालोमा सम्झौता भयो, त्यसैले यो त जुन सरकार भए पनि यो त बढाउनु पर्छ भनेर उहाँले उत्तर दिनुभयो। तर मैले भने त्यतिखेर सुझाव दिएँ होइन यो यत्तिकै पारित गर्ने कुरा, त्यही पनि प्रतिपक्षी दलको नेताले यो नगर्नुहोस् भनेको थिएँ। त्यसपछि केन्द्रीय समिति बैठकमा एकपल्ट फेरि यही बारेमा चाहिने कुरा चल्दा मैले भने यो ल सबै कुरा छोडिदिउँ, तर यो दस्तावेजको आर्टिकलको यो चाहिँ नि 6.8 धारा 6 को उपधारा 8 त चित्त बुझ्दो छैन। यो त खतरनाक देख्छु म त। नेपालको कानुनै चाहिँ नि आकर्षण नहुने, मान्छे मरे पनि आकर्षण नहुने, नेपालको न्यायालयमा मुद्दै नचल्ने, यो त बडो आपत्तिजनक कुरा होइन र भनेर मैले केन्द्रीय समितिमै क्वेसन राखेको थिएँ। त्यो प्रश्नको खास चाहिँ चित्त बुझ्दो उत्तर जवाफ कहीँबाट मैले पाएको छुइनँ। मैले पाउनु भएन। तर मैले अझ तपाईँबाट खोजेको कुरा चाहिँ के भने के कारणले होला त? के कारण? कतिपयले त के भन्छन् भने काङ्ग्रेसका केही नेताहरू एमसिसीबाट बिकेको भन्ने पनि प्रचार आउँछ, त्यसमा भलै सत्य असत्य के छ। तर के कारण होला शेरबहादुर देउवाले यस्तो लिँडे ढिपी भन्छ नि, यस्तो ढिपी गरेको? होइन हिमालजी, अब तपाईँले जे कुरा भन्नु नि बिकेको भन्ने शब्द यो त अलि आपत्तिजनक शब्द जस्तो लाग्छ। किन कुनै पनि नेताको विरुद्धमा यसरी बिकेको भन्न मिल्दैन, हुँदैन। हामीले शालीन भाषै प्रयोग गर्नुपर्छ। चाहे त्यो ओलीले प्रधानमन्त्री हुँदा ओलीले पनि त भनेकै हो नि रोस्टमबाटै संसदमा यो चाहिँ नि एमसिसी पढेर आउनुहोस्, पढ्नुहोस्, नपढ्ने त्यसै हावादारी कुरा गर्ने, पारित गर्छु म भन्नुभएकै हो त। त्यस कारणले गर्दा ओलीले नि पारित गर्छु भनेकै हो एमसिसी, अहिले शेरबहादुरजीले नि पारित गर्छु भन्नुभएकै छ होइन। त्यसैले प्रधानमन्त्रीमा गएपछि उहाँहरू पारित गर्छु भन्नुभएकै हो उहाँहरू दुवैजनाले। त्यसैले उहाँहरू बिग्नुभयो, त्यस्तो म त्यति धेरै त्यो पिँध आरोप लगाउन चाहन्न होइन। तर तपाईँले भनेको कुरा चाहिँ एकदम सत्य। तर मैले अझ जोड्न खोजेको कुरा चाहिँ कता छ भने अब जनता एकापट्टि छन्, हेर्नुहोस् यति बेला हेर्दाखेरि तपाईँले पनि देखिरहनु भएको छ होइन। तर काङ्ग्रेस भनौँ अब चाहिँ तपाईँले कुरा गर्नुभयो, केपी शर्मा ओलीले पनि हिजो सत्तामा हुँदा पारित गराउनको लागि किसिमको लबिङ गरेकै हो। त्यति बेला शेरबहादुर देउवाको समर्थन थियो, भलै तपाईँ नेताहरूको समर्थन थिएन होला। अहिले हुन त तपाईँ संसदमा हुनुहुन्न, तैपनि तपाईँहरूको समर्थन त त्यहाँनिर पार्टीभित्र पनि केन्द्रीय सदस्यको हैसियतले हुन्छ नै। तर यो किन यस्तो रणभूमिमा पारेको होला? प्रष्ट कुरा के हो भन्दाखेरि यहाँका नेताहरूले एमसिसीको दस्तावेजलाई हुन त आइसकेको छ, बजारमा खोजेर पढ्न त पाइन्छ, तर सबैले पाएन नि त बिचरा। एमसिसीको दस्तावेज अङ्ग्रेजी भाषामा छ। इट इज आवर थर्ड ल्याङ्ग्वेज। नेपालीको लागि त तेस्रो भाषा हो। पहिलो भाषा आफ्नो हाम्रो मातृभाषा हुन्छ, अनि त्यसपछि हाम्रो राष्ट्रभाषा नेपाली भाषा छ, त्यसपछि यो अङ्ग्रेजी भनेको तेस्रो भाषा हो नेपालीको लागि। त्यसैले तेस्रो भाषामा लेखिएको दस्तावेज माननीयज्यूहरूले नबुझ्न नि सक्छ नि त, बुझ्नै पर्छ भन्ने करकाप पनि हुँदैन। त्यसैले त्यसलाई ठ्याक्कै नेपालीमा चाहिँ रूपान्तरण गरेर नेपाली भाषामा अनुवाद गरेर सबै सांसदलाई बाँड्नुपर्छ। नम्बर 1, त्यहाँ टेबुलेट गर्नुभन्दा अगाडि नै बाँडिदिनुपर्छ र त्यसलाई हरेक नेपालीले बुझ्ने भाषामा चोकमा बाँड्नुपर्छ, सबैलाई दिनुपर्छ। र यहाँ कमी कमजोरी छ, जस्तै मैले भने नि अरू सबै छोड्दाखेरि पनि मलाई चित्तै आजको मितिसँग नबुझ्या के भने 6.8 नै हो। हेर्नुहोस्
भनेपछि म पार्टीकै केन्द्रीय सदस्यको त चित्त बुझ्या छैन अहिलेसम्म, एमसिसीको 6.8 भनिरहेको छु अहिले पनि, होइन? भनेपछि यो कुरामा सबैलाई घन ढङ्गबाट चित्त बुझाएर यहाँनिर यो छ, यो संशोधन गरौँ, किन नभन्ने? यो त यसमा मैले अन्तिम प्रश्न सरलाई के गरेँ भने तपाईँले त प्रत्येक हिजो एमसिसीसँग भएका सम्झौताका बुदाहरू प्रत्येक अध्ययन गर्नुभयो। यतापट्टि फेरि यहाँ सरकारले हिजो अस्ति आशंका व्यक्त गर्दै पठाएका जुन 10 बुँदे चाहिँ एउटा पत्र थियो त्यसको जवाफ पनि आइसक्यो, होइन? यो हिजो गरेको सम्झौता र आज पठाएको त्यो जुन जवाफ बिचमा चाहिँ कतिको एउटा मेल खान्छ? होइन, केही कुराहरूमा उहाँहरूले चाहिँ नि के गरिदिनु भएको छ भने जस्तै एडिटिङको बारेमा नेपालले गर्न पनि सक्छ। अहिलेसम्म एमसिए भन्ने छ यहाँ नेपालमा, त्यसैले गरिरहेछ त भनिदिनु भएको छ, होइन? तर फेरि म के भन्ने मान्छे भने होइन, नेपालमा त करप्सन हुन्छ, करप्सन। त्यसैले नेपालको एडिटिङ पनि त्यति राम्रो छैन, उहाँहरू पनि करप्सनको तलमाथि म पर्दैन भन्ने त छैन नि त नेपालकै एडिटिङ पनि, होइन? एउटा दिप्रुङ गाउँपालिकामा यो घटना घटेको छ नि। दिप्रुङ गाउँपालिकाको गाउँपालिका अध्यक्ष भूपेन्द्र राईले के भन्यो भन्दाखेरि तपाईँ मेरै गाउँपालिका आउनुपर्छ यहाँ लेखा चाहिँ हेर्नको लागि। नेवालीले त्यही भन्छ, सम्बन्धित गाउँपालिकामै जानुपर्छ। तर यहाँबाट गएको मान्छेले के भन्यो, म त खोटाङको यो चाहिँ नि सदरमुकाममा दिक्तेलमा बस्छु, तपाईँ यहाँ पोका पुन्तर बोकेर आउनुहोस् भने उनले मानेनन्। यो घटना घटेको छ, होइन? यो घटना घट्यो, नियमअनुसार गर्नुहोस्, मैले तलमाथि गरेको छुइनँ, आउनुहोस् हेर्नुहोस् सबै, म किन नियम विपरीत गर्छु? त्यहाँ र तपाईँलाई यहाँ सही गरिदिनुहोस् भन्ने मान्छे हो म, आउनुहोस् भनेको। त्यस्ता त्यस्ता गाउँपालिका अध्यक्षहरू पनि पाइयो, खुसीको कुरा हो नि यो त, हो? त्यसैले नेपालको एडिटिङ सिस्टमलाई उहाँले चाहिँ नि विश्वास गर्न सक्नु भएन, किनभने नेपाल करप्टेड छ, दुनियाँलाई थाहा छ। त्यसैले एडिटिङको विषयमा कुरा मलाई खासै उठाउन मन नलाग्या। अहिले उनीहरूले के भने होइन नेपालले गरिराखेको छ त अहिले एमसिए त्यो 10 बुँदे हेर्दाखेरि नि सर, तर हिजो हामीले गरेका आशंकाका जुन जुन बुदाहरू छन्, आपत्तिजनक शब्दहरू भन्नुभयो तपाईँले पनि, ती आपत्तिजनक शब्दहरू त उहाँहरूले प्रत्येकमा यो कुनै पनि हामी एमसिसीले जवाफ दिए अनुसार ठ्याक्कै उल्टो छ त। उल्टो पनि नभनौँ, उल्टो भन्दा नि मैले जुन हामीले आशंका गरेछौँ नि त्यो आशंका होइन, आशंका पनि बढी आशंकित पनि भयो, हामी बढी आशंकित पनि गर्ने काम छैन। तर मैले भने नि त्यसलाई के भन्नुभएको छ भने उहाँहरूले अहिले मैले उठाएको सन्दर्भमा कि मैले जुन आपत्ति गरिरहेको छु 6.8, उहाँहरूले दिएको उत्तरमा के भन्नुभएको छ भने यो चाहिँ नि नेपालमा मात्रै होइन सबै देशमा हामीले यो चाहिँ नि योजनाहरू 49 देशमा लागू छ र 49 देशमै यही खालको यही प्रावधान सहितकै चाहिँ नि एमसिसी लागू भएको छ, प्याक्ट लागू भएको छ। त्यस कारण नेपाललाई मात्र यो छुट्टै हामीले बनाएको धारा होइन भनेर उत्तर दिएको छ। तर सर अलिकति शङ्का नि एउटा, यो हामीले आशंका व्यक्त गरेर यो पत्र पठाउने समय यो हो त हिजो 74मा सम्झौता भएको, आज 4 वर्ष भइसक्यो, होइन? यति बेला हामी चाहिँ आशंका व्यक्त गर्दै यति बेला पठाउने हो, हिजो हस्ताक्षर गर्दा चाहिँ आँखा चिम्रिएर हस्ताक्षर गरिदिने भन्ने प्रश्न छ नि त, महत्त्वपूर्ण प्रश्न त होइन र? महत्त्वपूर्ण प्रश्न के भन्दाखेरि सत्तामा गएपछि एमसिसी पास, सत्ताको विरुद्धमा भएपछि एमसिसी फेल। यो चाहिँ नि द्वैध चरित्र कसैले पनि देखाउनु हुन्न। बरु के हो ठ्याक्कै इम्प्याक्टमा एमसिसीको इम्प्याक्टमा जे छ त्यो कुरा सबैको अगाडि खुलस्त राखेर अनि त्यसपछि अगाडि बढ्ने नबढ्ने भन्ने कुरा त्यसपछि आउँछ क्या। यहाँ त कुहिरोको काग कति धेरै त म कुहिरोको कागै देख्छु फेरि एमसिसीको बारेमा। अध्ययनै गर्दैनन् साथीहरू, कमसेकम अध्ययन त गर्नु पऱ्यो नि त। अध्ययन गरेपछि यो सबै धेरै चाहिँ नि हामीले आशंका गरे जस्तो पनि होइन र धेरै फेरि उनीहरूले स्पष्टीकरण दिएको जस्तो पनि होइन। त्यसैले यसलाई संशोधन सहित नै पारित गर्ने भने संशोधन गरौँ केही मुद्दाहरूमा। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु सर। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। दर्शकवृन्द, आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रभावशाली नेता केन्द्रीय सदस्य धनराज गुरुङ। उहाँसँग विशेष गरी आज हामीले एमसिसीको विषय, नेपाली काङ्ग्रेसको महाधिवेशन र सरकार विस्तार
लगायतका विषयमा केन्द्रीकृत भएर कुराकानी गर्यौं। कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।